जो दुबो खाएर तपस्या गर्छ र सबैभन्दा ऋषा ऋषि भनेका पनि को हुन् त? दुर्वासा ऋषि हुनुहुन्छ। त्यो दुबो खाएर भगवानको भजन साधना गर्ने सबैभन्दा, तर रिस चाहिँ सबैभन्दा ज्यादा कसलाई उठ्थ्यो त? हाम्रा ऋषा ऋषि भनेर कसलाई चिनिन्छ? दुर्वासालाई। दुर्वासा जस्तो त नहो न है, अलिअलि रिसा आयो भने यो त दुर्वासै रहेछ भन्ने चलन। रिसा मान्छेलाई दुर्वासाको जस्तो नगर। दुबो खाने तर रिस ज्यादा भएको तपस्वी दुर्वासा नाम गरेका ऋषिले के गर्नुभयो त? एक दिन भन्दा भगवानका भक्त अम्बरीशसँग बदला लिन चाहनुभयो, द्रोह गर्नुभयो। परिणत के भयो? भक्त वैष्णव अम्बरीशसँग द्रोह गर्दाखेरि भनेर यहाँ बताउनुहुन्छ। अब यी अम्बरीश को हुन् त भन्दा अम्बरीशो महाभाग सप्तदीपवतीं मही अव्ययां च श्रियं लब्ध्वा विभवं चातुलं भुवि। बहुत ध्यान दिनुपर्ने विषय आयो। अब के भयो यहाँ भन्दा अम्बरीश राजा 7वटा द्वीपका चक्रवर्ती सम्राट हुनुहुन्थ्यो। अम्बरीश एउटा मात्रै होइन, 7वटा द्वीपका चक्रवर्ती सम्राट हुनुहुन्थ्यो। श्रीयम वैभव यति धेरै थियो, तर भगवान वासुदेवमा भक्ति थियो, सन्त महात्माहरूको सङ्गत थियो र उनको जति धन वैभव थियो नि, राजाले के गर्थे? स्वप्नवत संस्कृतम, सपनाको हो यो त। जस्तो कहिलेकाहीँ हामी सपनामा कति धेरै पैसा देख्छौँ, गाडी चढेको देख्छौँ, पैसा देख्छौँ, ठुलो घर महल देख्छौँ। विपनामा त हुँदैन। के हुँदैन? विपनामा त हुँदैन। त्यसैले अम्बरीश राजा पनि कस्ता थिए त भन्दा चक्रवर्ती सम्राट थिए, धन वैभव सबै थियो, तर यो त सबै सपना हो। यो त के हो? सबै सपना हो भनेर उनी सम्झे। यस्तो राजा पाउन दुर्लभ छ सज्जन। त यस कारणले गर्दा अम्बरीश फेरि के गर्थे त भन्दा उनको मन भगवान श्रीकृष्णमा लागेको थियो। अनि सबै मन कृष्ण पदार बिन्दयो, आफ्नो मन श्रीकृष्णको चरणारविन्दमा लगाइदिएका थिए। बचांसि वैकुण्ठ गुणानुवर्णने, अनि आफ्ना मुखारविन्दहरूद्वारा भगवानका गुणानुवाद गाउँथे। अनि हातहरू जो थिए नि भगवानको मार्जन, मन्दिरमा झाडु बढार्ने, पुछो लगाउने, रङ लिपापोती गर्ने, यो सब गर्थे एउटा राजा भएर। एउटा राजा भएर, त्यो पनि चक्रवर्ती 7वटा द्वीपको राजा भएर। एकचोटि जय श्रीकृष्ण भनिदिनु न सबैजना। चक्रवर्ती सम्राट भएर भगवानको मन्दिरमा गएर लिपिदिन्थे, चुना दल्दिन्थे, रङ लगाइदिन्थे, कलर लगाउँथे, मन्दिरमा बढार कुडार गर्थे। दुर्लभ छ नि यस्तो पाउनु। त यस कारणले गर्दा भन्नुभयो करौ हरेर मन्दिर मार्जनादिषु श्रुतिम चकार च्युत सद कथोदय। अनि कानले श्रुतिम, कानहरूले भगवानका कथा श्रवण गरिरहे। यस्ता राजा उनले र उनकी पत्नीले, अम्बरीश र उनकी पत्नीले एक दिन के नियम बनाएछन् भने हामी राजा हौँ, भगवान विष्णुको भक्ति गर्छौँ, 1 वर्षसम्म एकादशीको व्रत लिउँ भनेर दुवै पति पत्नीले सल्लाह गरे। कति राम्रो, 1 वर्षसम्म लिउँ, राम्रो लिउँ भनेछ। ठिक छ भनेर पति र पत्नीले सल्लाह गरे र उनीहरूले युक्तः संवत्सरं वीरो दधार द्वादशी व्रतम। राजा थिए, द्वादशीले युक्त भएको एकादशीको व्रत बस्थे। द्वादशीले युक्त भएको एकादशीको व्रत, कहिले पनि एकादशी कहिलेकाहीँ 2 दिन हुन्छ। त 2 दिन हुँदाखेरि अघिल्लो दिन दशमीले छोएको हुन्छ, भोलिपल्ट द्वादशीले छोएको हुन्छ। कुन दिन एकादशी गर्ने भनेर सोध्न पर्दैन। जुन दिन द्वादशीले छोएको पहिलो दिनको एकादशी लिनु हुँदैन, दोस्रो दिनको एकादशी लिनु पर्दछ। भलै हामी त स्मार्तानाम वैष्णवानाम भनेर तछाड बछाड गर्ने भयो। किन? राजाले पनि आज यहाँ के गर्थे त? दधार द्वादशी व्रतम। राजाले पनि द्वादशीले युक्त भएको व्रत बस्थे, पति पत्नी सहित भएर। र अर्को कुरो यहाँ व्रतान्ते कार्तिके मासी त्रिरात्रम समुपोषि। अब यो कार्तिक मासको शुक्ल पक्षको आउँदैछ नि एकादशी, यो एकादशीमा चाहिँ व्रत उद्यापन गर्नु पर्यो, समापन गर्नु पर्यो।
भनेर 3 दिनको व्रत भनेको एकादशीको व्रत जहिले पनि प्राय जसो 3 दिनकै हुन्छ। कसरी भन्दा जसले एकादशीको व्रत लिनुहुन्छ नि दशमीको बेलुकैदेखि लसुन प्याज माछा मासु नखाऊ भन्छ। एकादशीको व्रत लिनेहरूलाई थाहा पनि छ, कहिलेकाहीँ हामी व्रत महात्म्यहरूमा जानकारी गराइरहेका हुन्छौँ हैन। भोलिपल्ट एकादशीको व्रत छ भने अघिल्लो दिन बेलुकाबाट सकेसम्म माछा मासु लसुन प्याज हालेका भोजन आदि इत्यादि तामसिक खानेकुराहरू नखाऊ, सकेसम्म अझ रोटी मात्रै खाऊ भन्छ अघिल्लो दिन हल्का। अनि भोलिपल्ट त अन्न परित्याग गरौँ। अनि द्वादशीका दिन पनि ब्राह्मण भोजन गराएर अथवा केही छुट्याएर त्यो दिन पनि पवित्र। त्यसैले एकादशीको व्रत लगभग 3 दिन, अघिल्लो दिन दशमी एकादशी त व्रत हुँदै हो, द्वादशीका दिन पनि एक चाक भोजन गराउँछ। त्यसैले यहाँ भन्नुहुन्छ व्रतान्ते कार्तिके मासे ब्राह्मणहरूलाई बोलाएर भोजनहरू सबै ग्रहण गराएर अब आफूले ठ्याक्क घाँस खान लाग्नु भएको थियो, त्यतिखेर दुर्वासा ऋषि आइपुग्नु भयो। यिनै दोस्नु किन भन्दा ती दुर्वासा ऋषि चाहिँ परीक्षा लिन आएका हुन्। एकचोटि जय श्री कृष्ण भनिदिनु न सबै। चारतिर जहाँ गयो अम्बरीश जस्तो हुनु भन्छन्। कस्तो रहेछन् अम्बरीश, जानु पर्यो भनेर दुर्वासा ऋषि ठ्याक्कै द्वादशीका दिन बिहान आइपुग्नु भयो। यता राजाको व्रत उद्यापन गर्ने बेला भएको थियो, उद्यापन गरेर पारायण गर्ने बेला आफूले खाने बेला भएको थियो। ऋषि देखेर प्रणाम गरे, गुरुदेव आज मेरो सौभाग्य एकादशीको व्रत उद्यापनको समयमा व्रत पारायण गर्ने बेलामा आउनुभयो, अब हजुरलाई भोजन खुवाएर मात्रै म खान्छु भनेर अम्बरीश राजाले भने। त्यतिखेर दुर्वासा ऋषिले के भन्नुभयो, आले टाले गर्दै सुन न, मैले त आज त नुहाएकै छैन, बिहान स्नान गरेकै छैन, फेरि एक्लो म मात्रै छैन, मेरो पछाडि 10,000 जना शिष्यहरू छन्, उनीहरू पनि त भोकै छन्। अम्बरीश राजाले भने यो त मेरो परम सौभाग्य हो, हजुर गङ्गामा गएर स्नान गरेर आउनुहोस्, हजुर सहित हजुरका 10,000 शिष्यहरूलाई यहाँ भोजन प्रसादी तयार हुन्छ। राजाले सब व्यवस्था हुन्छ, आज ब्राह्मण भोजन हजुरलाई गराएर मात्रै म खान्छु भने त्यसो भए म स्नान गरेर आउँछु भनेर दुर्वासा ऋषि गङ्गातिर जानुभयो। यता अब द्वादशी भएर पनि त्रयोदशी तिथि लाग्न आँटिसक्यो, राजाले पारायण गर्नु पर्थ्यो। भयो के त भन्दा उतापट्टि दुर्वासा ऋषि आउनुहुन्न। अब स्नान गरे उनी आँखा चिम्लेर उहाँ नदीमा स्नान गरेर दुर्वासा ऋषि बसेका छन्। किन? यो राजाको परीक्षा लिँदैछन्, यसले खान्छ कि खाँदैन भनेर दिव्य ध्यान दृष्टिद्वारा हेरिरहेका छन्। उहाँबाट यतापट्टि गुरुहरूलाई भन्नुभयो, राजन तपाईँको व्रत अब उद्यापन गर्नुपर्छ, ऋषि आउन ढिला गर्नुभयो, व्रतलाई पारायण चाहिँ गर्नुहोस्, व्रतको पारायण चाहिँ हजुरले गर्नुहोस्, व्रतको पारायण गर्नुहोस् भनेर भन्दा नै अम्बरीश के भन्नुहुन्छ, मैले ब्राह्मणलाई घरमा भोजन ग्रहण गर्न बोलाएको छु, ती ब्राह्मणलाई नखुवाइकन म व्रतको पारायण गर्दिनँ भन्दा हजुरले पारायण गर्नु भएन भने व्रतको दोष लाग्छ। तपाईँले पारायण गर्नु, यसो गर्नु, अन्न नखानु। के गरौँ त भन्दा भगवान् सालग्रामलाई स्नान गराएको चरणामृत तुलसी दल मिसेको चरणामृत पान गर्नु, यसो गर्दा व्रत पारायण पनि हुन्छ, अन्न खान पर्दैन, भरे ब्राह्मणलाई खुवाएर खाँदा हुन्छ र व्रतको पारायण पनि भयो, अन्नको दोष पनि लागेन। ब्राह्मणहरूले नि सल्लाह दिए, बाँकी रहेका ब्राह्मणहरूले, र अम्बरीश राजालाई सालग्राम भगवान्लाई स्नान गराएको चरणामृत पान गराइदियो। चरणामृत यदि कसैको हुन्छ भने सालग्राम भगवानको हुन्छ। पञ्चामृत र चरणामृतको ठुलो महत्त्व छ। एकचोटि जय श्री कृष्ण भनिदिनु न जीवनमा। खोजी मागी खानु पर्दछ चरणामृत र पञ्चामृत। बिहानै भगवान् सालग्रामलाई यहाँ चरणामृत, भगवान् गोपालजीलाई सालग्रामलाई स्नान गराएर जो चरण, भगवानको चरणको अमृत, चरणामृत भनेको के हो, सम्पूर्ण सालग्राम भगवान्लाई स्नान गराएको भगवानका एक अङ्ग अनि भगवानका चरण, भगवानको अङ्ग भगवानलाई स्नान गराएको त्यो चरणको अमृत चरणामृत। पञ्चामृत दूध दही घिउ मह चिनी सक्खरद्वारा मिसाइएको चिजलाई पञ्चामृत भनिन्छ। र यी सबै के हुन् त, अकाल मृत्युहरणं सर्वव्याधि विनाशनम विष्णु पादोदकं पीत्वा पुनर्जन्म न विद्यते। जो व्यक्तिले भगवानको चरणामृत र पञ्चामृत खोजी खान्छ उसका पाप कलमसहरू नाश भएर जान्छ। अकाल मृत्यु जो छ त्यो टर्दछ, त्यसैले भगवानको चरणामृत खाँदा बडा श्रद्धाले खानु, टाउकामा नलगाउनु। कतिको चरणामृत पञ्चामृत दियो कि यसो खाए जस्तो गरेर टाउकामा पुर्याउँछन्, त्यो दुर्भाग्य हो। चरणामृत त पुरै खानु पर्दछ, भगवानलाई स्नान गराएको चरणामृत खाने, पञ्चामृतलाई खानु पर्दछ। अकाल मृत्युहरणं
सर्वव्याधि विनाशन। कुनै तीर्थको जल पाउनुभयो भने टाउकोतिर लगाउनु। कोही अमरनाथबाट ल्याउनु भएको जल, गङ्गाबाट आए, हरिद्वारबाट आए, गङ्गासागरको जल, परशुराम कुण्ड, फलानु कुण्ड, फलानु, यो सबै जलहरू दिनुहुन्छ नि गोसाई कुण्डको। यो जल चाहिँ माथिबाट छर्किनु। तर भगवानको चरणामृत र पञ्चामृत टाउकामा लाउने होइन। एकचोटि राधे राधे भनिदिनु न सबैजना। कहीँ कतैले बुझ्नु भएको छैन, बुझ्नु भएको छ भने धेरै राम्रो। केही बाँकी हुनुहुन्थ्यो भने त्यसैले कसैले भगवानलाई स्नान गराएको चरणामृत पञ्चामृत दियो भने सबै खाने हो, तर टाउकामा लाउने होइन। टाउकामा लाउने जल गण्डकीको जल कसैलाई दिनुभयो, माथिदेखि छर्किने हो त्यो चाहिँ। त आज चरणामृत र पञ्चामृत पाउनु त दोष लाग्दैन। राजन अम्बरीश, हजुरले पनि चरणामृत पान गरिदिनुहोस् र तपाईँले व्रतको पारायण पनि गरेको फल मिल्छ, अन्न खाएको दोष पनि लाग्दैन। ल ठिक छ नि त, ब्राह्मणहरूले भनेपछि म चरणामृत पान गर्छु भनेर यसो गरेर अञ्जली थाप्नुभयो। ब्राह्मणहरूले माथिबाट चरणामृत लगाइदिए। अम्बरीशले पान गर्ने बित्तिकै उतापट्टि दुर्वासा ऋषिले थाहा पाइहाल्नुभयो, ए मलाई घरमा खाना बोलाएर आफूभन्दा अब पहिले गएर मलाई नखुवाइकन आफू खाने, अब मैले यसलाई जानेको छु भनेर सिधै दुर्वासा ऋषि रिसाउँदै रिसाउँदै जानुभयो। राजा, म ब्राह्मणलाई घरमा खाना बोलाएर ब्राह्मणभन्दा अगाडि खाने भन्दा गुरुदेव मैले आचार्यजनहरूको आज्ञाले भगवानको चरणामृत मात्रै पान गरेको, मैले अन्न खाएको छुइनँ। अन्न तयार छ, हजुरका 10,000 शिष्यसहित हजुरले आएर यो भोजन ग्रहण गरिदिनुहोस् अनि मात्रै म गर्छु भनेर भन्दा दुर्वासा ऋषिले के गर्नुभयो, आफ्नो केस निकाल्नुभयो, तल भुइँमा बजार्नु भएको थियो, त्यहाँबाट एउटा कृत्य प्रकट गराइदिनु भयो। लपलपाउँदै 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 अगाडि बढिन्। किन जाऊ अम्बरीशलाई दग्ध गरिदेऊ, अम्बरीशलाई नष्ट गरिदेऊ भनेर दुर्वासा ऋषिले के प्रहार गरिदिनु भयो, कृत्य प्रकट गराइदिनु भयो। त्यो कृत्य त गइन् सज्जन कहाँ, अम्बरीश भएको ठाउँमा। तर अम्बरीश जहाँ थिए त्यहीँ नै बसिरहे, कृत्यसँग डराएनन्। तर यस्ता वैष्णव, यस्ता अम्बरीश चक्रवर्ती सम्राटलाई वरिपरिबाट सुदर्शन चक्रले रक्षा गर्यो। भगवानले सुदर्शन चक्र पठाइदिनु भयो चारैतिरबाट। त्यो कृत्यले अम्बरीशलाई बालबाका पनि गर्न सकेन, नष्ट गर्न सकेन। अन्तिममा के भयो, सुदर्शन चक्रले आफै गएर कृत्यलाई नष्ट गरिदियो। त्यो कृत्य कसले प्रकट गराएको थियो, दुर्वासा ऋषिले। त्यो दुर्वासा ऋषिले प्रकट गराएको कृत्य त अम्बरीशलाई वरिपरिबाट रक्षा गरेको सुदर्शन चक्रले नै नष्ट गरिदियो। अब जो कृत्य प्रकट जसले गराएको हो ऊ माथि गयो त्यो सुदर्शन चक्र। को माथि, दुर्वासा ऋषिप्रति त्यो सुदर्शन चक्र आफै गयो। किन, उसको त क्रिएटर्स उही हो, रचना त दुर्वासाले नै गरेका थिए। त्यसैले म अब दुर्वासालाई नै समाप्त गरिदिन्छु भनेर त्यो सुदर्शन चक्र गयो। यतो यतो धा। अब त पछाडि पछाडि सुदर्शन चक्र, अगाडि अगाडि दुर्वासा ऋषि के गर्नुभयो, यतो यतो धावती तत्र तत्र सुदर्शनम दुष्प्रशहम ददर्श अलब्धनाथ स यदा कुतस्थित संत्रस्त चित्तो रणमे समा। अब त त्यो सुदर्शन चक्र हेर्दै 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 दुर्वासा ऋषि भाग्दै भाग्दै बचाउनुहोस् बचाउनुहोस्, त्रिलोकमा सबैतिर घुमे। तर त्यो सुदर्शन चक्रबाट कसले बचाउँछ, यो त्रिभुवनमा त कसको सामर्थ्य थियो सुदर्शन चक्रबाट बचाउने। स्वर्गलोक पुगे, इन्द्र महाराज बचाउनुहोस् बचाउनुहोस्। इन्द्रले भने भगवान विष्णुको सुदर्शन चक्रबाट म रक्षा गर्न सक्दिनँ। दौडिँदै ब्रह्मलोक जानुभयो अलि मासतिर। ब्रह्माजीलाई गएर भन्नुभयो, ब्रह्माजी मलाई बचाउनुहोस्, हे वीरेन्ची, हे ब्रह्माजी सुदर्शन चक्रबाट रक्षा गर्नुहोस्, म माथि आइलागेको छ। तब ब्रह्माजीले भन्नुभयो, स्थानम मदीयम सह विश्वमेतत् क्रीडावसाने द्विपरार्ध संगे। आहा, मेरो पनि आयु छ, 50 वर्ष मेरो भइसक्यो। द्विपरार्ध गइसके पछाडि 100 वर्षको आयु सके पछाडि मेरो यो ब्रह्मलोक त तिरोहित हुन्छ, हराउँछ। अनि विष्णुको सुदर्शन चक्रलाई मैले रक्षा गर्न सक्छु, जसलाई विष्णुले छोड्नु भएको छ। त्यो सुदर्शन चक्रबाट तिम्रो रक्षा म गर्न सक्दिनँ। ब्रह्माजीले पनि सरी भन्नुभयो, म सक्दिनँ भने पछाडि अब दुर्वासा ऋषि कहाँ पुग्नुभयो, कैलाशमा जानुभयो। श्री रुद्र भगवानलाई गएर कैलाशवासिनं दुर्वासा शरणं यात सर्वं कैलाशवासिनं। दुर्वासा अब कैलाशमा जानुभयो, प्रभु बचाउनुहोस् बचाउनुहोस्, हे महादेव म त हजुरकै अंश हो नि त। दुर्वासा को हुन् त भन्दा शिवका अंश हुन् नि त।
म त हजुरकै अंश भए, मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भन्दा श्री रुद्रले के भन्नुभयो? श्री रुद्रवाच वयं न तात प्रभवाम भूम्नि भवन्ति काले न भवन्ति रीदृशा सहस्रशो यत्र वयं रभाम। शिवजीले भन्नुभयो, हे दुर्वासा, मेरै अंशले त जन्मेका त हौ, तर विष्णुको सुदर्शन चक्रबाट म रक्षा गर्न सक्दिनँ। किन? यस्ता लोक त कति हो उसले रचना गरेको छ, उसकै आधारमा छ। यस हेर्नु त, भगवान जो गयो आफूले आफूलाई श्रेष्ठ कसैले मान्दैन। उस्तै भए त विष्णुले रक्षा गरेको म शिवजीसँग सामर्थ्य थिएन र, जस्तो सुदर्शन चक्र त शिव पुराणले भन्छ शिवजीले नै दिनुभयो। यस कारणले गर्दा त्यसले गर्दैन अरे, त्यसले नगरे त म गर्छु, म छुँदैछु नि भनेर भगवानले पनि भन्नु। यो भगवानको दैन्यता हो, यो भगवानको भक्तवत्सलता हो सबैको सज्जनहरू। त यस कारणले गर्दा यहाँ के भयो? भगवान शङ्करले पनि भन्नुभयो, म रक्षा गर्न सक्दिनँ। जसको सुदर्शन चक्र हो, भोलि के भन्नुभयो? जसको सुदर्शन चक्र हो उसैसँग गएर तिमीले माप माग, म तिमीलाई रक्षा गर्न सक्दिन। त्वमेव शरणं याहि हरिस्ते संविधास्य। यो सुदर्शन चक्र त हरिको, उनै हरिसँग गएर माप माग जाऊ भन्नुभयो। अब त दुर्वासा ऋषि कैलाशबाट वैकुण्ठतर्फ जानुभयो। वैकुण्ठनाथ भगवानको शरणमा गएर, प्रभु मलाई बचाउनुहोस्, मेरो रक्षा गर्नुहोस्, हजुरको सुदर्शन चक्र पछि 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 आइरहेको छ, मलाई बचाउनुहोस् भन्दा भगवानले पनि भन्नुभयो, दुर्वासा ऋषि, मेरा भक्तले छोडे, मेरो भक्तको रक्षाको लागि जो सुदर्शन चक्र गएको छ, मेरो भक्तलाई रक्षाको लागि गएको त्यो सुदर्शन चक्रबाट म पनि सुरक्षा दिन सक्दिनँ, बचाउन सक्दिनँ। बोलो गोविन्द भगवानको। एउटा भक्त अम्बरीशलाई दुःख दिन खोज्दा कसैले बचायो? दुर्वासालाई कसैले बचाएन। वैकुण्ठनाथ भगवानले भन्नुभयो, अहम भक्त पराधीनो यस्वतन्त्र इव द्विजः साधुभिर्ग्रस्त हृदयो भक्तिर्भक्त जनप्रिय। दुर्वासा, हे ऋषिवर, बोले म हजुरलाई बचाउन रक्षा गर्न सक्दिनँ। किन? सुदर्शन चक्रबाट हजुरको रक्षा गर्न म सक्दिनँ। मेरा भक्तको रक्षाको लागि नियुक्त भएको सुदर्शन चक्र, म सुदर्शन चक्रको आवेश क्रोधलाई शान्त गर्न सक्दिनँ। यदि हजुरलाई शान्ति चाहिएको छ भने जानुहोस् कहाँ? उनै अम्बरीश भएका ठाउँमा जानुहोस्, मेरा भक्तसँग गएर माप माग्नुहोस्। भगवानले हेर्नु त, आफ्नो भगवानले आफूभन्दा पनि धेरै ठुलो भक्त हुन् भनेर यहाँ सम्बोधन गर्दै हुनुहुन्छ, भक्तको महिमालाई उजागर गर्दै हुनुहुन्छ। कस्ता भक्त? अम्बरीश जस्ता भक्त। कस्ता छन् अम्बरीश? हित्वा शरणं यात कथाम त्याक्तु महोत्सव भन्नुहुन्छ। जसले घरमा छोरो पनि छ, छोरी पनि छन्, पत्नी पनि छन्, जग्गा जमिन कारोबार सबै थोक छ, सबै थोक भएर पनि यो सबै भगवानको हो भनेर बसेको छ। त्यस्ता भक्तलाई म त्याग गर्न सक्छु। जसले मेरो भन्छ उसलाई पो अहङ्कार आउँछ त। अहङ्कारले त धन सम्पत्ति वैभव सबै भगवानको हो भनेका छन्। सबै मलाई अर्पण गर्ने भगवानको सम्झिनेलाई म त्याग गर्न सक्दिनँ। त्यस्ता भक्तको जसले अहित चिताउँछ भने तिमीले उनै अम्बरीशसँग गएर माफ माग्नुपर्छ भनेर अम्बरीश जस्ता भक्तको महिमा भगवान वैकुण्ठनाथले पनि आज बढाइदिनु भयो। दुर्वासा ऋषिका आँखामा अश्रुका धाराहरू बगे। मैले बहुत ठुलो गल्ती गरेँ, एउटा भक्तमाथि द्रोह गर्दाखेरि मलाई विष्णुले पनि बचाउन सक्नु भएन। दौडिँदै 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 आउनुभयो अम्बरीश भाइको ठाउँमा। हेर्नु त, फेरि फर्केर ती आउनु पर्यो कि परेन? सबैतिर घुमेर दुर्वासा ऋषि अम्बरीश भएको ठाउँमा आउनुभयो र अम्बरीशलाई आएर हात जोड्दै भन्नुभयो, मैले जानिनँ, मैले भक्तमाथि कुपित गरेँ, यो सुदर्शन चक्रलाई शान्तिको लागि प्रार्थना गरिदिनुहोस्, हे राजन प्रार्थना गर्नुहोस् भनेर भन्दा त्यस पछाडि अम्बरीश राजाले भन्नुभयो, महात्मन नडराउनुहोस्। अम्बरीश वाच, अम्बरीशले सुदर्शन चक्रको ध्यान गर्नुभयो। सुदर्शन नमस्तुभ्यं सहस्राराच्युत प्रिया सर्वास्त्रघातीन् विप्राय स्वस्ति भूया इडस्पते। हे सुदर्शन तिमी शान्त हो, हे सुदर्शन तिमी शान्त हो, एउटा ब्राह्मणमाथि क्रोध नदेखाऊ, तिम्रो ज्वाला शान्त हो, शान्त हो, शान्त हो भनेर यति धेरै स्तुति गर्नुभयो। सुदर्शन चक्र शान्त हुन सकेनन्। ऊ दौडिरहेका छन्, पछाडिबाट घुमिरहेका छन्, मानव दुर्वासालाई नष्ट गर्न खोजिरहेका छन्। एक वचन बोल्नु, अन्तिममा दुईटा श्लोकमा अम्बरीशले के भन्नु, यदि नो भगवान प्रीतः
एक सर्वगुणाश्रयः सर्वभूतात्मभावेन द्विजो भवतु विज्वरः। यदि मैले सबै प्राणीलाई आत्मभावले हेरेको छु आजसम्म, कसैलाई ठुलो सानो सबैमा आत्मभावले यदि मैले हेरेको छु, सम्पूर्ण गुणमा एक मात्र आश्रय मैले भगवान देखेको छु भने हे सुदर्शन तिमी शान्त रहनुपर्छ। कस्तो राम्रो भाव। यदि नो भगवान प्रेत सर्व एक गुणाश्रय। सम्पूर्ण आत्माहरूलाई, सम्पूर्ण प्राणीहरूलाई मैले आफ्नै आत्मवत मानेको छु भने सम्पूर्ण गुणका एक मात्र आश्रय मैले केवल भगवान मात्रै सबैमा देखेको छु भने हे सुदर्शन तिमी शान्त रहनुपर्छ। यद्यपि दत्तमिष्टम वा, यदि मैले केही दान गरेको छु, यज्ञ गरेको छु, आफूले राम्रोसँग आजसम्म धर्म र सत्यको पालना गरेको छु भने हे सुदर्शन चक्र तिमी शान्त हो भनेर यो अन्तिम स्तुति गाउने बित्तिकै सुदर्शन चक्र हल्लिरहेका थिए, घुमिरहेका थिए। जब यो भने नि आजसम्म मैले यदि केही दान गरेँ, यज्ञ गरेँ, आफ्नो धर्म राम्रोसँग पालना गरेको छु भने यही बाँकी रहेछ भने सुदर्शन अब चाहिँ तिमी शान्त रहनुपर्छ भनेर भनेको। नभन्दै सुदर्शन चक्र शान्त रहे बोलो भक्तवत्सल भगवानको। सुदर्शन चक्र शान्त भए। दुर्वासा ऋषिले कान पकड्नु भयो, आइन्दादेखि म भक्तको अहित कहिले पनि गर्दिनँ, भक्तसँग द्रोह गर्दिनँ भनेर उनले माफ मागे। अम्बरीशले भन्नुभयो ऋषिवर मलाई शर्मिन्दा नबनाउनु होला, आउनुहोस् हजुर भोजन ग्रहण गर्नुहोस्, म हजुरलाई पर्खिरहेको छु अनि म भोजन गर्नेछु। अम्बरीश राजा पर्खिरहेका थिए। दुर्वासा ऋषिलाई भोजन ग्रहण गराएर आफूले भोजन ग्रहण गरे। अम्बरीश जस्ता भगवानका भक्त जो सबै थोक भएर पनि सब भगवानको हो भनेर व्यवहार गर्छन्, यस्ता भक्तहरूको द्रोह गर्ने दुर्वासा जस्ता ऋषिलाई पनि कति दुःख भएको थियो। त्यसैले यहाँ उदाहरण दिँदै भन्नुहुन्छ त्वम तु भक्ति प्रिया। हे भक्ति महारानी तिमी भगवानकी प्यारी हो। अलम व्रतैर अलम तीर्थैर अलम योगैर अलम मखै अलम ज्ञान कथा लाभेर भक्ति रेवै मुक्तिदा। बरु थोरै व्रत गर्नु अरे, थोरै तीर्थ जानु अरे, थोरै योग गर्नु अरे, थोरै ध्यान गर्नु अरे, यज्ञ पनि थोरै गर्नु, तर भक्ति चाहिँ दिनानुदिन बढिरहोस्। यो बढ्दै गयो भने भगवान प्रसन्न हुनुहुनेछ। तिमी त स्वयं भगवानकी प्यारी हो। सत्सङ्गबाट समाधानको दर्शन, धर्म दर्शन।